also by digital. Enjoy with us. नमस्कार दर्शक प्रेम, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। चलचित्र आँधी तुफान 2लाई निर्देशन गरेका निर्देशक मदन घिमिरेले अबका दिनमा निर्माता मोहनदास श्रेष्ठको चलचित्र कहिले पनि निर्देशन नगर्ने गरे घोषणा। सत्यममा मल्लिकाको स्थानमा उपासना जोडी बाँध्दै पलसँग। लगातार खुसी बाँड्दै नायक पल्सा पूजा शर्मा र नायक आकाश श्रेष्ठ। नेपाली चलचित्रको बजारमा निर्देशक मदन घिमिरेलाई एक सफल निर्देशकको रूपमा लिइने गरिन्छ, जसका चलचित्रहरूले व्यावसायिक सफलता बटुल्न पनि सफल भइसकेका छन्। उनी निर्देशित चलचित्रहरू माया नमार, दादागिरी, जीवनदाता, फैसला जस्ता चलचित्रहरू त्यस समय व्यावसायिक सफलता बटुल्न सफल भएका चलचित्रहरूमा पर्दछन्। यसै क्रममा विगत 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्रमा क्रियाशील रहँदै नेपाली चलचित्रका दर्शकहरूको लागि सुपरहिट चलचित्रहरू दिन सफल भएका उनै निर्देशक घिमिरे निर्देशित पछिल्लो चलचित्र आँधी तुफान 2 यति बेला निर्माणको क्रममा रहेको छ। लेखक समेत रहेका निर्माता मोहनदास श्रेष्ठको निर्माणमा निर्मित यस चलचित्रमा कनिष कोइराला, आरती आचार्य, याङ्सु श्रेष्ठ, रवि गिरी, सञ्जय खतिवडा, पुष्कर राउत, शिवन लामा, राजाराम गौतम, गोकुल सुवेदी लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। तर चलचित्र आँधी तुफान 2लाई निर्देशन गरेका निर्देशक घिमिरे अबका दिनमा निर्माता श्रेष्ठको चलचित्र कहिले पनि निर्देशन नगर्ने घोषणा गरेका छन्। स्रोतका अनुसार निर्देशकको बौद्धिक सम्पत्तिमाथि हस्तक्षेप गर्ने श्रेष्ठको प्रवृत्तिका कारण आफूले अबका दिनमा उनको चलचित्र कहिले निर्देशन नगर्ने निर्णय गरेको निर्देशक घिमिरेले बताइएको छ। घिमिरेले अबदेखि मोहनदास श्रेष्ठ निर्माता रहेको चलचित्र म कहिले गर्दिन। उहाँको काम गर्ने शैली मलाई चित्त बुझेन। निर्देशकको बौद्धिक सम्पत्तिमाथि पटक पटक हस्तक्षेप गर्ने उहाँको प्रवृत्तिबाट म आचित भएको पनि उनले बताएका छन्। साथै उनले स्रोतलाई अहिले पोस्ट प्रोडक्सनमा रहेको यो चलचित्रको छायाङ्कनको समयमा पनि श्रेष्ठले पटक पटक आफूलाई नसोधी कलाकार परिवर्तन गरेको पनि बताएका छन्। साथै यसअघि श्रेष्ठको लेखन रहेको करिब 17वटा चलचित्र निर्देशन गरिसकेको बताएका निर्देशक घिमिरेले आँधी तुफान 2का लागि लामो समय दुवैजना स्क्रिप्टमा बसेर कलाकार फाइनल गरे पनि छायाङ्कन सेटमा पुग्दा श्रेष्ठले आफूलाई थाहा नै नदिई कलाकार फेरेको र फ्लोरमा के झगडा गर्नु भनेर आफूले यस विषयमा केही नबोलेको पनि बताएका छन्। चलचित्रको केही दृश्य अझै खिच्न बाँकी रहेको बताएका घिमिरेले निर्माता श्रेष्ठले पारिश्रमिक दिन पनि आनाकानी गर्ने र पारिश्रमिक माग्दा 2 महिना फोन अफ गरेर हराउने गरेको पनि बताएका छन्। चलचित्रको एक गीतको सुटिङका लागि अहिले निर्माता श्रेष्ठ केही कलाकारसहित भारतको गोवामा पुगेका छन्। उक्त गीतको सिलसिलामा आफूसँग केही सल्लाह समेत नभएको पनि घिमिरेले बताएका छन्। नेपाली चलचित्रका महानायक राजेश हमालले करिब 4 वर्षपछि कमब्याक गर्न लागेको नेपाली कथानक चलचित्र हो सत्यम, जुन चलचित्रमा अभिनेता हमाललाई मुख्य भूमिकामा देख्न पाइनेछ। निर्माण कार्यदेखि नै चर्चामा रहेको यस चलचित्रमा मोडल तथा विजय नीलम चन्दलाई हमालको जोडीको रूपमा देख्न पाइने भएको छ। यसै क्रममा तिहार अघि धम्पुसमा 10 दिनसम्म वर्कसप चलेको र मङ्सिरको दोस्रो साताबाट छायाङ्कनमा निस्कने तयारीमा रहेको यस चलचित्रमा नायिका उपासना सिंह ठकुरीको पनि प्रवेश भएको छ। निर्देशक शङ्कर कार्कीको निर्देशनमा बन्न लागेको यस चलचित्रमा पल्साको जोडीको रूपमा देखिन लागेकी नायिका मल्लिका महतले छाडेपछि निर्माण युनिटले नायिका उपासनालाई भित्राएको हो। अब चलचित्र सत्यममा नायिका उपासना र नायक पल्साको जोडीको रूपमा देखिनेछन्। त्यसैगरी राजेश हमालको जोडीको रूपमा अनुबन्ध भएकी नीलमलाई चलचित्रमा हमालको प्रेमिकाको भूमिकामा देख्न पाइनेछ। उनी लामो समयदेखि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको कल कान्तिपुर कार्यक्रममा भिजेको रूपमा काम गर्दै आइरहेकी छिन् भने नीलमले 1 दर्जन बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसकेकी छिन्। त्यसैगरी चलचित्र सत्यममा अभिनेता राजेश हमालको पूर्व श्रीमतीको भूमिकाका लागि अभिनेत्री निरुता सिंहलाई निर्माण टिमले अफर गरेको पनि बताइएको छ। नायिका निरुता आफ्नो भूमिकालाई लिएर सकारात्मक भए पनि कागजी सम्झौता भने भइसकेको छैन। अनु विक्रम साई, अभय बरालको समेत मुख्य भूमिका रहने चलचित्रमा मिलन सिधापति, मोख्तर खान, कैलाश रावल, नेरिस्का स्थापित प्रिन्स प्रसिद्ध सिंह, प्रवीण साबागाई, अविन्सा खड्की लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। चलचित्रमा योगेश काजीको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी रहनेछ। चलचित्रको छायाङ्कनका लागि पोखरामा भव्य सेट समेत बनाइएको छ। चलचित्रको छायाङ्कन मनाङ, मुस्ताङ, पोखरा र काठमाडौँमा हुनेछ।
नेपाली चलचित्रका हिट जोडी नायिका पूजा शर्मा र नायक पल्साका फ्यानमा यति बेला खुसीको माहौल बनेको छ। त्यो खुसीको माहौल के हो भने यी अभिनेता अभिनेत्री अभिनीत पछिल्लो चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति तय हुनु। नेपाली चलचित्रका दर्शकहरूको प्रिय नायक नायिका बन्न सफल भएका यी जोडी अभिनीत यो चलचित्र निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि कोरोना, लकडाउन, निषेधाज्ञा जस्ता विविध कारणले प्रदर्शनमा आउन सकिरहेको थिएन। अब भने निर्देशक सुदर्शन थापा निर्देशित र नेपाली चलचित्रका दर्शकहरूले पनि सिनेमा घरमा गएर हेर्नको लागि व्यग्र प्रतीक्षा गरिरहेको यो चलचित्र माघ 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रको प्रदर्शन मिति तय गर्दै यसअघि नै निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश, गीत, सङ्गीत र चलचित्रको ट्रेलरलाई पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक गीत मध्ये कसम हो कसम तिम्रो घरको वरिपरिले 2 करोड भन्दा धेरै भ्युज पाउन सफल भइसकेको छ। त्यसैगरी उनै निर्देशक सुदर्शन थापा निर्देशित र उनै नायिका पूजा शर्मा अभिनीत अर्को चलचित्र सम्हालिन्छ कहिले मनको निर्माण टिमले पनि नयाँ प्रदर्शन मिति सार्वजनिक गरेको छ। कोरोना भाइरसको त्राससँगै सिर्जित लकडाउन निषेधाज्ञाका कारण निर्माण सम्पन्न भई प्रदर्शनमा आउन नसकिरहेका नेपाली चलचित्रहरूले पछिल्लो समय एकपछि अर्को गर्दै प्रदर्शन मिति सार्वजनिक गर्ने क्रम बढिरहेको समयमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्र सम्हालिन्छ कहिले मनले पनि गत शुक्रबार एक पोस्टर सार्वजनिक गर्दै आउँदो फागुन 27 गतेलाई नयाँ प्रदर्शन मिति तय गरेको हो। बेलायतमा 45 दिनसम्म छायाङ्कन भएको त्रिकोणात्मक प्रेम कथामा आधारित यस चलचित्रमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठको साथमा वरिष्ठ अभिनेत्री गौरी मल्ल, वरिष्ठ अभिनेता सरोज खनाल, तिरण साक्य लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। एबी इन्टरनेसनलको ब्यानरमा निर्माण भएको यो चलचित्रबाट नायकको रूपमा सोनम तोप्देनले पनि नेपाली चलचित्रको बजारमा डेब्यू गर्दैछन्। चलचित्रमा सौरभ लामाको छायाङ्कन, महेश तवाडीको कथा, अर्जुन पोखरेल र तारा प्रकाश लिम्बूको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी रहेको छ। त्यसैगरी चलचित्रका निर्मातामा अमित बस्नेत, सहनिर्मातामा परी राणा र अजित कुमार थापा, कार्यकारी निर्मातामा सनिस खकुरेल र अङ्कित गौतम रहेका छन्।